साथीहरू आयो घाम आयो घाम हामी त्यहाँ हजुरहरूले 3 दिन पढ्ने कलेज जुन हजुरहरूकोमा 3 दिन पढाइ हुन्छ नि हो त्यो कलेज चाहिँ खोज्न गइरहेछौँ कौभला मजाको कुरा भन्छ है साथीहरू मेरो बुढालाई कति बोल्न खोजिसिन्छ होइन तर यो क्यामेरा अन गर्नुपर्छ बोल्नै आउँदैन क्या म कति गाइस वेलकम ब्याक टु माई च्यानल के छ हजुरहरूको हालखबर हजुर कति के छ ब्रो हजुरलाई कस्तो फिल भइरहेछ हामी वाक गर्दैछौँ होइन हामी आज सेन्टर जाँदैछौँ अनि त्यही भएर म आज सेन्टरको भिडियो चाहिँ ल्याउन चाहिँ खिच्न चाहिँ किनकि आजको मौसम हल्का चिसो चिसो छ क्या त्यही भएर आज चाहिँ एकदमै सर्ट भिडियो हुन्छ अनि मलाई म्यासेजमा चाहिँ कतिजनाले होइन रुम टुर गराउनु रुमहरू कसरी खोज्नु भनेर कति धेरै कमेन्ट होइन क्या पर्सनल्ली डिएम गरिराख्नु भएको थियो म त्यसको सम्बन्धी अलिकति त्यो भिडियो हल्का लङ हुन्छ होइन म त्यो भिडियो चाहिँ आउने मन्डे छ नि मन्डे अपलोड गर्छु ल अनि कसरी भिडियो के अरे रुमहरू खोज्ने भनेर पनि सिकाउँछु हजुरहरूलाई अनि त्यो लिङ्कहरू पनि मेरो भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु क्या अनि हजुरहरूले त्यहाँ गएर हेर्नु होला अनि त्यस पछाडि प्राइभेट रुमहरू पनि लिन मिल्छ किनकि हाउसिङहरू नभइकन प्राइभेटहरू रुमहरू पनि लिन मिल्छ क्या तर अलिकति एक्सपेन्सिभ हुन्छ यो स्टुडेन्ट हाउसिङ चाहिँ अलिक धेरै नै सस्तो हो होइन तर प्राइभेट रुमहरू नजिक पाइन्छ नि त हाउसिङ भयो भने त टाढा हुन्छ क्या यहाँनिर देखाएको हुन्छ नि 54 मिनट 55 मिनट हिँडेर भनेर देखाएको हुन्छ नि त्यो भनेको त साथीहरू लट्स अफ हो है लट्स अफ हो हजुरहरूले रुमहरू खोज्दाखेरि बरु थोरै एक्सपेन्सिभ हेर्नु होइन केही फरक पर्दैन तर आफ्नो कलेजबाट चाहिँ नजिकै खोज्नु होला भन्छु क्या म हजुरहरूलाई किनकि यहाँनिर जम्मा लाइक 2-3 दिन मात्रै त हो 2-3 महिना मात्रै सरी है माई मिस्टेक होइन 2-3 महिना मात्रै हो क्या के भन्छ त गर्मी हुने क्या होइन बाँकी त 8-9 महिना त चिसो हुन्छ नि त अनि 6 महिना जस्तो त भन्दा पनि बेसी त हिउँ पर्छ नि त अनि त्यो पो हेर्नु पर्यो त साथीहरू सधैँभरि हिँड्न सकिँदैन नि त त्यही भएर नजिकै खोज्नु भयो भने बेस्ट हुन्छ अब कतिपय ठाउँहरूमा बसको पनि प्रब्लम हुन्छ होइन अनि कलेजहरूको टाइममा पुगेन भने त हजुरहरूको एटेन्डेन्स हुँदैन नि त मेन कुरा त त्यो हो नि त एटेन्डेन्स भइसके पछाडि त कलेज गयो नि नगयो नि के फाइदा भयो किनकि हामीले त क्रेडिट पुऱ्याउनु पर्ने हुन्छ त्यही भएर थोरै महँगो हेर्नु होला होइन तर प्राइभेटहरूमा ट्राई गर्नु होला कलेजको डिस्टेन्ससँग अलिकति नजिकै टाइपको हेर्नु होला भन्छु अनि त्यसपछि कसरी हेर्ने कुन वेबसाइटमा हेर्ने भनेर चाहिँ म यसमा फुल भिडियो बनाउँछु आज हामी हल्का आज स्याटरडे हो अनि हामी अलिकति ग्रोसरीको सामानहरू चाहिँ सपिङ गर्न जाँदैछौँ अनि किनभने हामी घर नजिकै छोडेर सेन्टर किन जाँदैछौँ भन्ने कुरा नि भन्छु म सिक्रेट छ हजुरहरूलाई यो चाहिँ विदेशमा लास्टै महँगो हुन्छ होइन नेपालमा नि महँगो हुन्छ कम्पेयर टु नेपाल यहाँ त त्यहाँ हाम्रो त डबल ट्रिपलै महँगो हुन्छ अनि हजुरहरू स्टुडेन्ट हो नि त हजुरहरूले चाहिँ डिस्काउन्ट पाउनुहुन्छ क्या तर सबै ठाउँमा पाउनुहुन्न नि त मजाको कुरो छ कि छैन सबै ठाउँमा डिस्काउन्ट पाउँदैन अनि जहाँ डिस्काउन्ट पाइन्छ त्यहीँ जानु परेन साथीहरू यता हो ला वी डिड मिस्टेक हामी वहाँ तलबाट जानुपर्ने थियो माथिबाट जानुपर्ने थियो 9 मिनट मात्र छ क्या हामी सर्टकट दिँदैछौँ कस्तो राम्रो छ ल हेर्नुहोस् बिहान मर्निङ वाक गर्ने ठाउँ हो यो मतलब बिहान होइन यो त 24 आवर हामीले मान्छेहरू हिँड्ने बाटो हो यो साइकलहरू हिँड्ने बाटो हो तर बिहानै मर्निङ वाक गर्नु जाँगर लाग्छ भने कति मजाको ठाउँ छैन त आहा मलाई त मजा लाग्छ म हजुरहरूलाई यता पनि फर्काएर देखाउँछु है त एकछिन कति मजाको ठाउँ छ अब हामी दुईजना किन छिट्टा हिँडेको होला जस्तो लाग्छ होला मैले क्यामेरा अन गर्नु पाएको छैन मेरो बुढो टाप है फोबिया हुन्छ क्या क्यामेरादेखि मेरो बुढालाई
फेरि मेरो बुढालाई कति बोल्न खोजिसिन्छ होइन, तर यो क्यामेरा अन गर्नुपर्छ, बोल्नै आउँदैन क्या। म कतिपय कुराहरू म पुरा इन्टरभ्यू लिन्छु, कति स्टुडेन्टहरूलाई के कुराहरू जान्न मन छ भनिदिन्छु न, हजुरले के गरिसक्यो यता त्यता सबै भनिदिन्छु न भन्छ होइन। ल ल ल म भनिदिन्छु भनेर भनिसिन्छ। अनि म यो भिडियो खोल्न पाएको छैन मैले यता यहाँबाट पनि थाहा हुन्छ कतिपय मान्छेहरूलाई चाहिँ मेरो बुढालाई क्यामेरादेखि कति धेरै फोबिया हुन्छ भन्ने कुरा। अनि ल हुन्छ नि, अनि ल म सोध्न थाल्छु होइन, क्वेसनहरू बनाएको हुन्छु क्या पेपरमा। अनि मेरो बुढा टाप मलाई बोल्न आउँदैन, क्यामेरा अफ गरेर अनि बोल्छु अरे, ए बाबा मैले के भन्न आँटेँ, अनि त्यहाँबाट क्यामेरा क्लोज गर न भन्दै बिर्सिन्छ। यस्तो छ क्या, कसरी म भ्लगर हुन्छु क्या, सपोर्टै छैन। म यता देखाउँछु सिटी आइसक्यौँ हामी, 9 मिनट लाग्छ, आज त 3 मिनटमै आइपुगेछौँ। दौडेर बुढाको पछि दौडेर छिट्टो आइपुगेछ। बुढालाई यसरी क्यामेरा देखाइदिनु पर्छ होइन, रन त्यो एउटा आउँछ नि भिडियोहरूको पछाडिपट्टि हान्दा हुन्छ नि, दौडिँदाखेरि रन गरेर हो, त्यस्तै हुन्छ क्या। ल म छिट्टै आइपुगेँ, म हजुरलाई उता फर्काएर देखाउँछु है त क्यामेरा।
हामी त्यहाँ हजुरहरूले 3 दिन पढ्ने कलेज जुन हजुरहरूकोमा 3 दिन पढाइ हुन्छ नि हो त्यो कलेज चाहिँ खोज्न गइरहेछौँ। कौभोला सिटी यही हो है साथीहरू। राम्रोसँग हेर्नु होला कस्तो छ भनेर कुल हुनेहरूलाई यस्तो छ कौभोला सिटी। यति मात्र छैन नि त, किनकि हामी त अब जहाँ जहाँ लागेको हो ती मात्र मैले भिडियो क्याप्चर गरिरहेको छु नि त। धेरै हिँड्न त म नि कहाँ सक्छु र। त्यो यहीँ रहेछ। के कलेजमा पढ्ने साथीहरूले चाहिँ 3 डेज चाहिँ यहाँ आएर पढ्नुपर्छ होइन। कस्तो घाम परेको अनि 3 दिन पढ्नुपर्ने कलेज चाहिँ अब मन्डे ट्युसडे होइन सन्डे मन्डे ट्युसडे एन्ड वेन्सडे हो हजुरहरूले पढ्नुपर्ने यहाँ। 3 दिन यहाँ पढ्नुपर्छ है साथीहरू। हजुरहरूलाई म कलेज पनि देखाइदिन्छु। अब हजुरहरूले रुट चाहिँ कताबाट आउने भनेर थाहा पाइसकेको होला होइन। अनि म कलेज पनि देखाइदिन्छु। यहाँ एक्सएमकेको बोर्डहरू पनि छ। झुक्किनुहुन्न, म क्यामेरा उता फर्काएर देखाइदिन्छु है हजुरहरूलाई 3 दिन कुन कलेज पढ्ने भनेर। हजुरहरूले बाँकी 2 दिन उता पढेर 3 दिन चाहिँ यहाँ पढ्नुपर्ने रहेछ है। दिस इज योर कलेज। हजुर कौभोला कलेजमा पढ्ने साथीहरूले चाहिँ यो कलेजमा आएर पढ्नुपर्छ 3 डेज। सो आफ्नो कलेजको नाम सर्च गरेर अनि लोकेसन हेरेर आउनु होला। लोकेसन भेट्टाउनु भएन भने पनि हजुरहरू अनि मेरो भिडियो हेरेर आउनु होला अनि भेट्टाउनुहुन्छ ल। अब हामी जान्छौँ। अब हामी ग्रोसरीको सामानहरू सपिङ गरेर घर जान्छौँ होइन। म एकचोटि हजुरहरूलाई फेरि यो कौभोलाको सबै सिटीहरू देखाउँछु। हामी चाहिँ सपिङ गरेर फर्क्यौँ होइन। अलिअलि ग्रोसरीको सामानहरू किनेर फर्केको। अनि खासै लास्टै महँगो रहेछ, त्यही भएर हामीले डिस्काउन्ट पनि पाएनौँ होइन। यहाँनिर अलिकति मिसअन्डरस्ट्यान्डिङ भएछ क्या हामीलाई। अनि त्यहाँबाट यही हो यस्तो हावा चल्छ। अब फेस सुन्नेर त्यो चिसोले हामीलाई त अब त्यही त होइन नेपाली नै पऱ्यो। छिटो चिसोले छुन्छ क्या, लाइक मलाई चाहिँ छिटो चिसोले छुन्छ क्या। अनि अब हामीले मैले सिटीहरू पनि देखाइहालेँ होइन। अनि अब हामी फर्किन्छौँ साथीहरू। मैले यहाँ सामानहरू किनेको भित्रपट्टि चाहिँ भिडियो क्लिप बनाइनँ, वरिपरि चाहिँ बनाएको छु होइन। हजुरहरूलाई त्यो पनि हालिदिन्छु। अनि हेर्नु होला, राम्रो छ। सानो भए पनि होइन, अब हेलसिङ्की जस्तो ठुलो चाहिँ होइन, सानो भए पनि बब्बाल राम्रो छ। सिटीहरू हेरिहाल्नु भयो। अनि अझै म देखाइदिन्छु पछाडि फर्काएर पढ्नु है।
यो भिडियो चाहिँ म आज सर्टकटमै अपलोड गरिदिन्छु। थोरै बहुत मैले यहाँको सिटीहरू देखाएँ जस्तो लाग्छ हजुरहरूलाई। कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला हजुरहरूले है। अनि त्यस पछाडि अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु होला। अनि नेक्स्ट भिडियो के को लागि, अब रुम टुर गराउनु भन्नुभएको थियो होइन। रुम टुर मेरो रुममा त केही पनि छैन टु बी अनेस्ट। हामीले त्यति धेरै सामानहरू केही किनेको छैन किनकि हामी त रुममा बस्दैनौँ। त्यही भएर हामी अर्को पर्मानेन्ट रुममा सरेपछि मात्र म मेरो रुम टुर गराउँछु हजुरहरूलाई। त्यतिको लागि अरू रुम टुर बाहेक हजुरहरूलाई अरू कुन भिडियो हेर्न मन छ, के सम्बन्धी भिडियो हेर्न मन छ कमेन्ट गर्नु होला। म भिडियो बनाउँछु, मेरो कामै भिडियो बनाउने हो। त्यही भएर है साथीहरू, यहाँ अर्कोले मेरो भिडियो खिच्यो भने त जोकर जस्तो देखिन्छ नि त होइन। ओके देन बाई बाई, see you next video. Please subscribe, like and subscribe my channel. Thank you. Bye bye.